यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवेर वेदै साङ्गपद क्रमोपनिषदर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरय। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, युट्युबबाट सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँ यति बेला श्री स्वस्तानी व्रत कथा सुनिरहनु भएको छ। हामीले यतिन्जेल यहाँहरूलाई हिजोको बसाइमा 13 अध्यायसम्म वाचन गरिसकेका छौँ, कथा सुनाइसकेका छौँ। यतिन्जेलमा पार्वतीले शिव पाऊँ भनी ठुलो तपस्या गर्छिन् र पछि शिवजीलाई हिमालयले कन्यादान दिइसकेका छन् हिजोको प्रसङ्गसम्ममा। अब त्यसभन्दा बाँकीका कथा आजबाट सुनौँ। अथ चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 पेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत गरेर, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, आज बल्ल मेरो इच्छा पूर्ण भयो भनेर महादेवका हातमा प्रसाद दिइकन साष्टाङ्ग प्रणाम गरिन् र भन्न थालिन्, हे आदि पुरुष, श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले गर्दा मैले आज हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाएदेखि त्यस्ता सबैको कल्याण हुने थियो। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनले रसातल पातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनेर सोधिन्। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा आऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जानको निमित्त बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछिन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखिसके पछाडि पार्वती यताउता खोज्दै गइन्, तर कतै पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दाखेरि लुकिरहेका महादेवलाई भेटाएपछि भन्न थाल्छिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनिकन महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुखी मानेर यसरी महादेवले मलाई किन छल गर्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव त किरातीको रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनको लागि अत्यन्तै राम्री किरातिनीको रूप धारण गरिकन अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहाँनिर आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्न थाल्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ? नागकन्या हौ कि स्वर्ग कि अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी यो संसारमा पाउन पनि दुर्लभ छ। एक्लै यस्तो वनमा किन आएर बसेकी छौ? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु, बाघ, भालु, हात्ती आदि कतिको पनि भय नमानिकन निर्धक्कसँग तिमी किन बसिरहेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको
सुनिसकेपछि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, त्यस पछाडि काँधमा सर राख्ने डोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जङ्गलको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दै जाँदा साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। आज हामी दुई यहीँनेरि बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलको बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि मातापिता, घर द्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनेर किराती रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवैले स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन पनि बित्यो र एक दिन पार्वतीले विचार गरिन्, ए भोलेनाथ, यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही त युक्ति गर्नुपर्छ भन्ने निश्चय गरिकन महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न थालिन्, हे जगदीश्वर, हजुरलाई याद नराख्दाखेरि हामी ब्रह्मा, विष्णु, इन्द्रादि सबै साह्रै कष्ट पाइरहेका छौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी हुन्छ होला? कैलाश शून्य भएको निकै दिन भइसकेको छ। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरिदिनुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैले पनि थाहा छैन भनेर यताउता हेर्दाखेरि केही पत्ता लाउन नसकिकन देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरेर फलफुल टिपेर खान लागेको थिइन्। किरात रूप महादेव त्यहाँ पुगेर भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ। अनि पार्वती भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दै जाँदा पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दाखेरि महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लाग्छिन्, हे किरात, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो? मैले त श्री देवादिदेव महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गरेको छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आइकन उनीको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनिकन किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको छु, नपत्याए हेर भनेर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनिसकेपछि हुन्छ भने किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछिन् भन्ने कुरा बल्ल ज्ञात भयो र मलाई छलिकन आफ्ना मातापिता कहाँ ल्याइन्। अब कसो गरौँ? लाज मानेर त्यहाँबाट अन्तर ध्यान भइकन किरातेश्वर शिवलिङ्ग भएर श्रेष्मान्तक वनको उत्तरतिर गई बस्नुभयो। फेरि महादेवलाई नदेखिएर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दाखेरि किरातेश्वर शिवलिङ्ग भएको थाहा पाइकन पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न थालिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भएको छ। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसको सबै पाप नष्ट भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगिकन परलोकमा कैलाशवास हुन्छ भन्ने कथन यहाँ गरिएको छ। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखिकन शिवजी प्रसन्न भएर भन्नुहुन्छ, अनि उहाँले तिमीलाई के हेर्ने इच्छा छ? पार्वती भन्छन्, हजुरको ज्योति स्वरूप। त्यसपछि भगवानले ज्योति स्वरूपको दर्शन दिनुहुन्छ। अनि पार्वतीले अत्यन्तै हर्षको साथमा शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर फेरि बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिइरहनु भएको छ? म हजुरकै मन परिन कि
भनेर अनेक विस्मात गरेको सुनिकन प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसकेको छ। अब यहाँ बसेर के गर्नु छ र? हिँड, कैलाश जाउँ, तिम्रा मातापितासित बिदा मागेर आऊ। यति भनिसकेपछि दुवै दम्पति गएर हिमालयसँग भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य भएको छ। अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्तै प्रसन्न भइकन बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीहरूलाई जस्तै मलाई हे पिता भनेर भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिला पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिर्याइकन सिंहासनमा बसाली 16 पूजन गरी भोजन गराइकन अन्जुरी जोरेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दाखेरि समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ 2 जना मेरो घरमा बसिदिनाले मलाई बडो आनन्द भएको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्ना मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने, अनि यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दगदग हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो र नीलकण्ठ नाम रहेको छ हजुरको। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, हजुरले सृष्टि गरी आफै सम्हार गर्ने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई पनि मार्दा हजुरका रथहरू अनि ती रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ भएको थियो। 4 वेद र रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग तादो र भगवान विष्णु बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशा द्वितीय पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसिकन पाप पुण्य साक्षी भइरहने पनि तपाईँ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि सकेनन् भने म त कसरी सक्छु होला र? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनिकन महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा देखेर म अत्यन्त प्रसन्न भएको छु। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साडीमा चढेर पार्वतीलाई काखमा लिइकन कैलाश पर्वतमा गएर प्रमथगण सहित भइकन आनन्दले रहदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायां शिव पार्वती कैलास प्रवेशो नाम 14 अध्यायः।